हेलो नमस्ते स्वागत छ हजुरहरू सबैजनालाई मालासित गुरुङको रेसिपीमा। आज चाहिँ म यहाँ लागिरहेको छु अनियन्सको रिङ्स बनाउनको लागि। अब चाहिँ सुरु गर्नेछु। सबैभन्दा पहिला चाहिँ हामीलाई अनियनको जरुरत हुन्छ है। मैले चाहिँ यहाँ 2-3 वटा जति यसरी प्याजलाई बाहिरको कभर बोक्रा छिलेर फ्याँकेर चाहिँ यसरी 1 इन्च जतिको डिफरेन्समा चाहिँ काट्नुपर्ने हुन्छ। यसरी यो प्याजलाई चाहिँ ठुलो जति सक्दो ठुलो सेप लिनुभयो भने चाहिँ ठुलो खालको प्याज लिनुभयो भने चाहिँ सेप पनि ठुलो हुन्छ, अन्त राम्रो पनि देख्छ है, बनाउनु पनि सजिलो हुन्छ। र यतिको जति 1 इन्च जतिको चाहिँ डिफरेन्समा चाहिँ मतलब त्यतिको स्पेसमा चाहिँ काट्नुपर्ने हुन्छ अलिकति ठुलो ठुलो साइजको बनाउनको लागि। यसरी त बिस्तारै यो प्याजको जुन चाहिँ लेयर निस्किन्छ यसरी काटिसकेपछि चाहिँ यो यसरी एक एकवटा लेयरलाई चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। तपाईहरुले जति आफूलाई धेर थोर जति बनाउन मन पर्छ त्यही अनुसारले प्याजलाई कम ज्यादा गर्न सक्नुहुनेछ। ओके, यसरी मैले सबै प्याजको रिङ्स पनि यसरी निकालेर अलग अलग गरिसकेको छु। अन्त जुन चाहिँ एक्स्ट्रा बीचको सानो सानो हुन्छ त्यो चाहिँ हामीले बादमा केही सब्जीहरुसँग है केहीमा युज गर्न सकिन्छ। यसरी चाहिँ मैले माथिबाट यसरी मैदा लगाइदिँदै छु। यसरी मैदा लगाउँदाखेरि चाहिँ अहिले हामीलाई जुन चाहिँ त्यो ब्याटर हुन्छ त्यसमा डिप गर्दा मज्जाले ब्याटर लाग्छ। त्यही भएर चाहिँ मैले यहाँ मैदालाई माथिबाट हल्का यसरी लगाएको छु। यसरी सबै प्याजमा चाहिँ यसरी मैदा माथिबाट लगाइसके मैले है। अब चाहिँ म यहाँ फेरि एउटा सानो बोलमा चाहिँ 1 कप जति, सानो कपको 1 कप है। तपाईहरुकोमा यदि अनियन रिङ ज्यादा छ भने ज्यादा पनि एड गर्न सक्नुहुनेछ। र कम्ती नुन, त्यसरी नै कम्ती रेड चिली पाउडर, अन्त यसरी जिरा पनि है, यसरी कम्ती जिरालाई पनि एड गरेको छु र कम्ती यसरी चप गरेको धनियाको पत्तालाई पनि, र त्यसरी नै माथिबाट अलिकति गोलमरिचको पाउडर अनि यसरी फेरि यो पेरी पेरी मसलालाई पनि एड गरेको छु। तपाईहरुकोमा छैन भने स्किप गर्न सक्नुहुनेछ। यसरी कम्ती यो लसुनको पेस्टलाई अनि त्यसरी नै कम्ती पानी लगाएर राम्रोसँगले यसरी मिक्स गर्दिछु। यसरी यहाँ पानी कम्ती भयो भने अलिकति यसरी पानीलाई बिस्तारै एड गर्दै यसरी राम्रो टाइपको एउटा ब्याटर रेडी गर्नुपर्ने हुन्छ। यसरी यो सबै मसलाहरुलाई यसरी मिक्स गरेर चाहिँ अलिकति मोटो मतलब बाक्लो खालको ब्याटर चाहिँ रेडी गर्नुपर्ने हुन्छ। हेर्नुस् त, यो ब्याटर चाहिँ साह्रो पतला बनाउनु हुँदैन, यतिको चाहिँ चम्मचमा लाग्ने गरेको हो यस्तो टाइपको चाहिँ ब्याटर रेडी गर्नुपर्ने हुन्छ। अब यसरी मेरो ब्याटर पनि रेडी भइसक्यो र यहाँ चाहिँ मैले लिएको छु फेरि यो जुन चाहिँ ब्रेड क्रम्सलाई लिएको छु है। अन्त यो ब्रेड क्रम्स छैन भने चाहिँ तपाईहरुले चामलको पिठोलाई पनि युज गर्न सक्नुहुनेछ। यसरी मैले चाहिँ ब्रेड क्रम्स ब्याटर अन्त यसरी अनियन्स चाहिँ यसरी रेडी गरेर राखेको छु। अब चाहिँ यो एउटा अनियन्सलाई लिएर चाहिँ अब यो जुन चाहिँ ब्याटर छ यसमा चाहिँ म डिप गर्ने छु। यसरी यो ब्याटर चाहिँ मज्जाले यो अनियन रिङमा चाहिँ लाग्नुपर्ने हुन्छ है। यसरी जुन चाहिँ एक्स्ट्रा ब्याटर छ त्यसलाई चाहिँ फेरि झाडेर चाहिँ यसरी चाहिँ यो ब्रेड क्रम्समा फेरि डिप गर्नुपर्ने हुन्छ। यसरी ब्रेड क्रम्समा लाउँदा चाहिँ मज्जाले लगाउनुपर्छ तपाईले उल्टा सुल्टा गर्दै यसरी, ताकि मज्जाले यो ब्याटरको वरिपरि चाहिँ सबैमा चाहिँ ब्याटर मतलब यो ब्रेड क्रम्सले चाहिँ मज्जाले लाग्नको लागि चाहिँ यसरी पल्टाउँदै उल्टा सुल्टा गर्दै गर्नुपर्छ। हेर्नुस् त, अब चाहिँ मेरो रेडी पनि भयो। र यसरी मैले चाहिँ यहाँ एउटा प्यानमा तेललाई तताएर राखेको छु है। तेल चाहिँ साह्रो एकदम गरम गर्नु हुँदैन, मिडियम हिट भन्दा अलिकति तातो बनाउनु पर्छ। र यसरी सबै मतलब जति यसरी ब्रेड क्रम्स लगाइसकेको छु त्यति चाहिँ मैले यो अनियनलाई यसरी लगाइसकेँ र यसरी हल्का एक साइड चाहिँ गोल्डन ब्राउन भइसकेपछि फेरि अर्को साइड पनि यसरी पल्टाइदिनु पर्छ। यसरी अब चाहिँ मेरो यो जुन चाहिँ अनियन रिङ्स छ यो चाहिँ रेडी पनि भइसक्यो है। अब यसरी म चाहिँ तेलबाट यसलाई सेपरेट गर्दैछु र जति बाँचेको अघि रहेको थियो त्यो पनि सबै यसरी फ्राई गरेर चाहिँ रेडी भएको छ। हेर्नुहोस् त, यो चाहिँ एकदमै क्रन्ची साथै अति नै मिठो हुन्छ है। तपाईहरुले चियासँग या त कुनै स्न्याक्ससँग या जसरी पनि खाँदाखेरि एकदमै मिठो हुन्छ। र हजुरहरूलाई चाहिँ मैले बनाएको एकदमै छोटो मिठो रेसिपी कस्तो लाग्यो, अन्त आशा छ हजुरहरूलाई मन पर्छ होला भनेर। मन पर्यो भने चाहिँ लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।